नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरुमा र आज यो भिडियोमा मैले गण्डकी प्रदेश लोक सेवा आयोगद्वारा प्रकाशन गरिएको नेपाल स्वास्थ्य सेवा हेल्थ इन्स्पेक्सन समूह चौथो त अहेब पदको स्थानीय र प्रदेश तहको प्रतियोगात्मक लिखित परीक्षाको पाठ्यक्रमको बारेमा चर्चा गर्नेछु र आशा छ तपाईहरुले यो भिडियो हेरेर मन पराउनु हुनेछ र साथै यस्ता स्वास्थ्य लोक सेवासँग सम्बन्धित भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ र बेल आइकन पनि हिट गर्नुहुन्छ जसले गर्दा मैले कुनै पनि भिडियो नयाँहरु अपलोड गर्यो भने तपाईहरुसम्म जानकारी नोटिफिकेसन आउनेछ र त्यसै क्रममा म भिडियो सुरु गरे र तपाईहरुले सकेसम्म भिडियोलाई शेयर गरिदिनु होला सबै साथीहरु तपाईहरुको साथीहरुले जानकारी पाउनु हुनेछ। यस पाठ्यक्रमलाई दुई भागमा बाँडिएको छ, एउटा लिखित र अन्तर्वार्ता गरेर। त्यस्तै लिखितमा चाहिँ सेवा सम्बन्धी विषयमा पूर्णांक चाहिँ लिखितको लागि 100 पूर्णांक, प्रश्न संख्या चाहिँ 50 वटा हुन्छ, एउटा प्रश्नको अंकभार चाहिँ 2 अंकभारको हुन्छ, अर्थात 50 वटा क्वेशन गरेर जम्मा चाहिँ 100 पूर्णांकको हुन्छ। यसको परीक्षा चाहिँ 45 मिनेट, समय चाहिँ 45 मिनेट हुन्छ भने परीक्षा प्रणालीको कुरा गर्दाखेरि वस्तुगत बहुउत्तर हुन्छ, अर्थात मल्टिपल चोइस क्वेशन हुन्छ। एउटा क्वेशन र 4 वटा अप्सन्स हुन्छ, त्यसबाट एउटा अप्सन रोज्नु पर्ने हुन्छ र उत्तीर्णांक भनेको चाहिँ 40 अर्थात पास मार्क भनेको 40 हो। तर यो कम्पिटिटिभ एक्जाम भएको कारणले गर्दा यसमा चाहिँ टप जतिवटा सिट खुलाइएको हुन्छ त्यति टपलाई चाहिँ सेलेक्टेड गरिन्छ है। त्यस्तै अन्तर्वार्ताको चाहिँ 20 नम्बर छ, त्यो अन्तर्वार्ता चाहिँ ओरली हामीले पछि लिखितमा नाम निकालिसकेको व्यक्तिहरुको चाहिँ अन्तर्वार्ता हुन्छ। त्यस्तै अब यसको पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने यो पाठ्यक्रममा तल दिएका अंकहरुको मतलब सब्जेक्टहरुको बारेमा सोध्ने छ। साथै यदि तपाईले पाठ्यक्रम मतलब कि तपाईले एक्जाम दिने क्रममा कुनै क्वेशन गल्ती गर्नुभयो भने त्यो गल्ती गरेको क्वेशनबाट मतलब गल्ती गर्नुभयो भने त्यसको कारणले पनि तपाईको आएको अंक मध्ये पनि 20% कटा गर्नेछ। जस्तै मानौ एउटा प्रश्न 2 अंकभारको छ भने तपाईले एउटा गल्ती गर्नुभयो भने 2 अंकभारको 20% अर्थात 0.4% मार्क तपाईको आएको बाट कटा गरिनेछ। मानौ कुनै व्यक्तिले 40 वटा क्वेशन सही गरेको छ र 10 वटा क्वेशन गलत गरेको छ भने 10 वटा क्वेशन गलत भयो भने 10 वटा क्वेशनको टोटल नम्बर 20 नम्बर भयो र 20 नम्बरको 20% गर्दाखेरि 4 आउँछ र अर्थात 4 नम्बर उसको आएको बाट कटा हुन्छ। अर्थात आएको उसको 40 वटाबाट 80 भयो र 10 वटा गल्ती भएको कारणले गर्दा 4 नम्बर कटा हुन जान्छ अनि उसले टोटल चाहिँ 76 नम्बर पाउने हुन्छ है। यसरी के हुन्छ त लोकसेवाले को प्रक्रिया रहेको छ। अब यसमा यस क्रममा यो सब्जेक्टहरुको कुरा गर्नुहुन्छ भने एउटा छ एनाटोमी एन्ड फिजियोलोजी। एनाटोमी एन्ड फिजियोलोजीमा चाहिँ एनाटोमिकल स्ट्रक्चर एन्ड फंक्सन अफ द डिफरेन्ट अर्गन अफ द बडी सिस्टम। यसमा हामीले डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, रिप्रोडक्टिभ सिस्टम, एन्डोक्राइन सिस्टम, नर्भस सिस्टम, मस्कुलोस्केलेटल सिस्टम, सेन्स अर्गन्स र एक्सक्रेटरी सिस्टम हामीले पढ्नु पर्ने हुन्छ। एक्सक्रेटरी सिस्टम भन्नाले यहाँ युरिनरी सिस्टमलाई विशेष गरेर जनाइएको छ है। त त्यो तपाईहरुले यहाँ यो सिस्टम्सहरुको स्ट्रक्चरल र फंक्सनको बारेमा हामीले विशेष गरेर जान्नु पर्ने हुन्छ। यो अर्थात एनाटोमी भनेको स्ट्रक्चर र फिजियोलोजी भनेको फंक्सन भइहाल्यो। त यो जुन जति सिस्टमहरु यहाँ दिएको छ त्यो सबै सिस्टमहरुको बारेमा हामीले जान्नु पर्ने हुन्छ। त्यसै क्रममा अर्को टप सब्जेक्ट चाहिँ रहेको छ हेल्थ एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिस। हेल्थ एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिस अन्तर्गत हेल्थ एजुकेसन मध्ये हेल्थ एजुकेसन इम्पोर्टेन्स एन्ड मेथड, हेल्थ एजुकेसन र हेल्थ एजुकेसनको महत्व र यसको मेथड्सहरुको बारेमा पढ्नु पर्ने हुन्छ। त्यस्तै हेल्थ एजुकेसन प्रोग्राम एन्ड प्लानिङ। त्यस्तै अर्को चाहिँ हेल्थ एजुकेसन प्रोग्राम एन्ड प्लानिङको बारेमा हामीले पढ्नु पर्ने हुन्छ। त्यस्तै कम्युनिकेसन एन्ड ब्यारियर अफ कम्युनिकेसन, कम्युनिकेसनको बारेमा र त्यो कम्युनिकेसन्सलाई ब्यारियर केले गरिराखेको छ त्यसको बारेमा पनि हामीले जान्नु पर्ने हुन्छ। त्यस्तै अर्को छ लर्निङ प्रोसेस, लर्निङ प्रोसेसको बारेमा पनि हामीले पढ्नु पर्ने हुन्छ। त्यस्तै अर्को हेल्थ एजुकेसन अन्तर्गत हामीले लिडरशिपको बारेमा पढ्नु पर्ने हुन्छ। यो चाहिँ हेल्थ एजुकेसन अन्तर्गत पढ्ने कुराहरु भयो। त्यस्तै स्कुल हेल्थ अन्तर्गत हामीले पर्पज अफ स्कुल हेल्थ प्रोग्राम, स्कुल हेल्थ प्रोग्रामको पर्पज, त्यस्तै एक्टिभिटीज अफ स्कुल हेल्थ प्रोग्राम, स्कुल हेल्थ प्रोग्रामको एक्टिभिटीजहरुको बारेमा हामीले जान्नु पर्ने हुन्छ।
त्यस्तै कम्युनिटी डायग्नोसिसको कुरा गर्दाखेरि कम्युनिटी डायग्नोसिसमा हामीले कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स, मेथड्स एन्ड प्रोसेस अफ कम्युनिटी डायग्नोसिसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ कम्युनिटी डेभलपमेन्ट। यसमा चाहिँ हामीले कम्युनिटी डेभलपमेन्टको अब्जेक्टिभ र मेथड्स अफ कम्युनिटी डेभलपमेन्टको बारेमा हामीले जान्नुपर्ने हुन्छ। यो चाहिँ हेल्थ एजुकेसन र कम्युनिटी डायग्नोसिस टपिकमा सब टपिक गरेर यसरी 4वटा सब टपिकमा विभिन्न कुराहरू समेटिएको रहेको छ है। त्यस्तै अब टपिक 3 मा चाहिँ हामीले कम्युनिटी हेल्थको बारेमा जान्नुपर्ने हुन्छ। कम्युनिटी हेल्थ अन्तर्गत चाहिँ सब टपिकमा इपिडेमियोलोजी अन्तर्गत डिफिनिसन एन्ड टर्मिनोलोजी अफ इपिडेमियोलोजीमा रहेका विभिन्न टर्मिनोलोजी र त्यसको डिफिनिसन्स। त्यस्तै स्कोप अफ इपिडेमियोलोजीको स्कोप। त्यस्तै भाइटल स्ट्याटिक्स भनेको डाटाका कुराहरू, भाइटल डाटाहरू, प्रमुख डाटाहरू। त्यसपछि इपिडेमियोलोजिकल इन्भेस्टिगेसन हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै इपिडेमियोलोजिकल ट्र्याड जसमा एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट पर्छ त्यो पढ्नुपर्ने हुन्छ। त्यस्तै डिजिज प्रिभेन्सन जुन हाम्रो 4वटा लेभल छ त्यो जान्नुपर्ने हुन्छ। त्यस्तै बेसिक प्रिन्सिपल्स अफ डिजिज ट्रान्समिसन अर्थात् जुन मोड अफ ट्रान्समिसन छ त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ र अर्को चाहिँ इम्युनिटीको बारेमा जान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो इपिडेमियोलोजी अन्तर्गत पर्ने कुराहरू भयो। त्यस्तै कम्युनिटी हेल्थ अन्तर्गत अर्को सब टपिक लिएको छ इन्भाइरोमेन्टल स्यानिटेसन। इन्भाइरोमेन्टल स्यानिटेसनमा चाहिँ स्कोप अफ इन्भाइरोमेन्टल स्यानिटेसन हामीले पढ्नुपर्छ। त्यस्तै हामीले अर्को चाहिँ वाटर सोर्स, वाटर प्युरिफिकेसन, वाटर पोल्युसन। वाटर अन्तर्गत चाहिँ सोर्स, वाटरको प्युरिफिकेसन र वाटरको पोल्युसनको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ एक्सक्रेटा डिस्पोजल एन्ड फिकल बर्न डिजिज। एक्सक्रेटा डिस्पोजेबल अर्थात् एक्सक्रेटालाई डिस्पोज कसरी गर्ने, के मेथड छ त्योको बारेमा र अर्को त्यो फिसेसबाट सरिने कुन डिजिजहरू छ त्यसको बारेमा पनि यहाँ पढ्नुपर्ने हामीलाई हुन्छ। त्यस्तै अर्को छ हाम्रो सोलिड वेस्ट एन्ड मेथड्स अफ टर्मिनेसन। सोलिड वेस्ट एन्ड मेथड्स अफ टर्मिनेसनको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ डिस्पोजेबल अफ वेस्ट वाटरको डिस्पोजेबलको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै हेल्थ एन्ड डिजिज स्पेक्ट्रम। यो डिजिज स्पेक्ट्रमको बारेमा पनि हामीले हेल्थ र डिजिज स्पेक्ट्रमको बारेमा पनि हामीलाई जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ फुड स्यानिटेसन। अर्को हामीले यसमा फुड स्यानिटेसनको बारेमा पनि जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ एयर पोल्युसनको बारेमा पनि हामीले पढ्नुपर्छ। त्यस्तै अर्को छ मिल्क हाइजिन र मिल्क बर्न डिजिज। मिल्क हाइजिन र मिल्कबाट सर्ने रोगहरूको बारेमा पनि जान्नुपर्छ। त्यस्तै टाइप्स अफ ल्याट्रिनको प्रकार। अर्को चाहिँ स्यानिटेसन ब्यारियर, केले गर्दा स्यानिटेसनमा ब्यारियरहरू भइराखेको छ त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। यो चाहिँ कम्युनिटी हेल्थ अन्तर्गतको इन्भाइरोमेन्टल हेल्थ अन्तर्गतका कुराहरू पढ्नुपर्ने छ। त्यस्तै अर्को छ टपिक नम्बर 4 मा बेसिक मेडिकल प्रोसिडियर एन्ड फर्स्ट एड। बेसिक मेडिकल प्रोसिडियर र फर्स्ट एडको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले फर्स्ट एड अन्तर्गत चाहिँ हामीले सक, ब्लिडिङ, बर्न, स्काल्ड, फ्र्याक्चर, इयर, थ्रोट, नोज र आई इन्जरिजहरू, त्यस्तै पोइजनिङ, स्नेक बाइट, इन्सेक्ट बाइट, एनिमल बाइट, फ्रोस्ट बाइट, यो सबै रोगको बारेमा नर्मल कुराहरू, फर्स्ट एड ट्रिटमेन्ट्स अफ इलेक्ट्रिकल इन्जरी, यो सबैको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै ड्रविङ, चोकिङ, हाई फिभर, फिट, कन्भल्सन, ट्रमा एन्ड फेन्टिङ, यो सबैको बारेमा हामीले फर्स्ट एड ट्रिटमेन्ट्स र यो सबैका कमन कुराहरूको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ बेसिक मेडिकल प्रोसिडियर सब टपिकमा। यसमा चाहिँ हामीले के भन्छ भाइटल साइन, इन्भेस्टिगेसन, प्रोसेस अफ इम्पोर्टेन्स, युरिन, स्टुल, ब्लड, स्पुटम, पस एन्ड थ्रोट स्वाब कलेक्सन, भाइटल साइनको बारेमा। त्यसै गरी हाम्रो यसमा चाहिँ अर्को चाहिँ यसमा इन्भेस्टिगेसन, प्रोसेस अफ इम्पोर्टेन्स अफ युरिन, स्टुल, ब्लड, स्पुटम, पस, थ्रोट स्वाब कलेक्सनको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो अर्को यसमा चाहिँ रहेको छ के भन्छ कि यसमा अर्को ब्यान्डेज, वुन्ड ड्रेसिङ।
र यसको प्रिन्सिपलहरू ब्यान्डेज वुन्ड ड्रेसिङको प्रिन्सिपल, इम्पोर्टेन्स, टाइप र एप्लिकेसनको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै टेक्निक अफ गिभिङ इन्जेक्सन अर्थात् रुट अफ ड्रग एडमिनिस्ट्रेसनका कुराहरू यस अन्तर्गत हामीले पढ्नुपर्छ। त्यस्तै अर्को छ स्टेरिलाइजेसन प्रोसेस र यसको इम्पोर्टेन्स, टाइप र मेथड्सहरूको बारेमा। स्टेरिलाइजेसन्सको के इम्पोर्टेन्स छ, यो भनेको के हो र यसको कति प्रकार हुन्छ, यसको के मेथड्सहरू छ, त्यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ यसमा टपिक नम्बर 5 मा भेक्टर बर्न डिजिज। भेक्टर बर्न डिजिज अन्तर्गत हामीले विभिन्न कुराहरू जान्नुपर्ने हुन्छ, जसमा चाहिँ मोड अफ ट्रान्समिसन, कजेटिभ एजेन्ट, होस्ट, भेक्टर एन्ड इन्भाइरोमेन्ट, लाइफ साइकल अफ भेक्टर एन्ड पारासाइट एन्ड भाइरसेस, टुल्स एन्ड टेक्निक्स फर द प्रिभेन्सन एन्ड कन्ट्रोल अफ भिभिडी। टुल्स र टेक्निक चाहिँ हामीले यसमा जान्नुपर्ने हुन्छ। भेक्टर बर्न डिजिजलाई प्रिभेन्सन एन्ड कन्ट्रोल गर्ने टुल्स र टेक्निकको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै हामीले अर्को चाहिँ यसमा क्लिनिकल फिचर्स, डायग्नोसिस एन्ड केस म्यानेजमेन्ट अफ भिभिडी अर्थात् भेक्टर बर्न डिजिजको क्लिनिकल फिचर, डायग्नोसिस र केस म्यानेजमेन्टको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ हामीले अर्को चाहिँ यसमा चाहिँ हामीले अर्को नेपाल नेसनल गोल, अब्जेक्टिभ, प्रिभेन्सन एन्ड कन्ट्रोल स्ट्राटेजी, एप्रोचेस, मेथड्स एन्ड एक्टिभिटिज, नेसनल ट्रिटमेन्ट प्रोटोकल अफ भिभिडी, ट्रेन्ड्स अफ ट्रान्समिसन, जियोग्राफिकल डिस्ट्रिब्युसन र इपिडेमियोलोजिकल सिचुएसन अर्थात् हामीले चाहिँ यो जुन भिभिडी छ, भेक्टर बर्न डिजिज छ, यसको इपिडेमियोलोजिकल सिचुएसन, जियोग्राफिकल डिस्ट्रिब्युसन, ट्रान्समिसनको ट्रेन्डहरू, यसको बारेमा नेपाल सरकारले लिएका गोल, अब्जेक्टिभ, प्रिभेन्सन, कन्ट्रोल स्ट्राटेजी, के एप्रोच छ, त्यो मेथड्स र एक्टिभिटिजहरूको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै प्लानिङ फर भिभिडी प्रिभेन्सन एन्ड कन्ट्रोल एट द डिस्ट्रिक्ट एन्ड पेरिफेरी लेभल अर्थात् डिस्ट्रिक्ट र पेरिफेरी लेभलबाट के प्लानिङहरू प्रिभेन्सनको लागि, भिभिडी प्रिभेन्सनको लागि छ, त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ प्रिपरेसन अफ एनुअल वर्क प्लान एट वर्किङ स्टेसन, त्यस्तै इपिडेमिक आउटब्रेक प्रिपेयर्डनेस एन्ड रेस्पोन्स, त्यस्तै डिजिज सर्भिलेन्स, बिहेभियर चेन्ज कम्युनिकेसन, बिसिसी भन्छौँ जसलाई हामीले, रेकर्डिङ एन्ड रिपोर्टिङ अफ भिभिडी, रेफलर एन्ड फलो अफ, सुपरभिजन, मोनिटरिङ, इभ्यालुएसन अफ भिभिडी कन्ट्रोल प्रोग्राम, रोल एन्ड रेस्पोन्सिबिलिटी अफ डिफ्रेन्ट हेल्थ फेसिलिटिज र एन्ड अल्सो चाहिँ टेक्निक्स अफ कम्युनिटी मोबिलाइजेसन फर भिभिडी। भिभिडीको लागि चाहिँ कम्युनिटी मोबिलाइजेसन गर्ने के टेक्निक्सहरू, कस्ता टेक्निक्सहरू छ, त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै टपिक नम्बर 6 मा रहेको छ मेटर्नल एन्ड चाइल्ड हेल्थ, फ्यामिली प्लानिङ एन्ड न्युट्रिसन। मेटर्नल हेल्थमा हामीले चाहिँ मेटर्नल एन्ड चाइल्ड हेल्थमा चाहिँ एन्टिनेटल केयर, फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सी, एन्टिनेटल केयरको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै प्रेग्नेन्सीको बेला हुने फिजियोलोजिकल चेन्जेसको बारेमा, त्यस्तै डेन्जर साइन अफ प्रेग्नेन्सी, प्रेग्नेन्सीमा देखिने डेन्जर साइनको बारेमा। त्यस्तै अर्को चाहिँ हाई रिस्क ग्रुप, मदर चाहिँ कस्तो मदरहरू हाई रिस्क ग्रुपमा पर्छ प्रेग्नेन्सीको, त्यस्तै डेलिभरी केयर, स्टेज अफ लेबर, डिफ्रेन्स बिट्विन फल्स एन्ड ट्रु लेबर र फल्स लेबर पेनको बारेमा डिफ्रेन्स के छ। त्यस्तै पोस्ट नेटल केयर, न्यू बर्न केयर, कम्प्लिकेसन्स अफ प्रेग्नेन्सी, एबर्सन, इक्टोपिक प्रेग्नेन्सी, टक्सेमिया, माल प्रेजेन्टेसन, एन्टिपार्टम हेमोरेज, पोस्टपार्टम हेमोरेज, रिटेन्ड प्लेसेन्टा, यो सबैको चाहिँ हामीले डिफिनिसन, साइन सिम्टम, म्यानेजमेन्ट्सहरूको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै युटेराइन प्रोल्याप्सहरूको बारेमा पनि जान्नुपर्छ र चाइल्ड हेल्थ अन्तर्गतमा चाहिँ हामीले माइलस्टोन, ग्रोथ र डेभलपमेन्टको अन्डर 5 वर्षको बच्चाको माइलस्टोन, त्यस्तै डिफिनिसन, कज, साइन सिम्टम एन्ड म्यानेजमेन्ट्स अफ एआरआई, एक्युट रेस्पिरेटरी इन्फेक्सन, चाइल्डहुड डायरियल डिजिज, यो दुईटाको चाहिँ हामीले डिफिनिसन, कज, साइन सिम्टम र म्यानेजमेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै फ्यामिली प्लानिङ अन्तर्गतको कुरा गर्दाखेरि पपुलेसन पिरामिडको बारेमा, कन्सिक्वेन्स अफ पपुलेसन ग्रोथ, मेजर्स टु सोल्भ पपुलेसन प्रब्लम, त्यस्तै फ्यामिली प्लानिङ मेथड, टेम्पोररी र पर्मानेन्ट मेथडको बारेमा, त्यस्तै डेमोग्राफिक साइकलको बारेमा र इन्डिकेटर अफ फ्यामिली प्लानिङको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। फ्यामिली प्लानिङ अन्तर्गत चाहिँ यो कुराहरूको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै न्युट्रिसन अन्तर्गत चाहिँ सोर्स अफ माइक्रो एन्ड म्याक्रो न्युट्रिएन्ट, त्यस्तै न्युट्रिसनल स्टाटस मेजरमेन्ट्स, अन्डर एन्ड ओभर न्युट्रिएन्ट्स, त्यस्तै ब्रेस्ट फिडिङ, विनिङ र सप्लिमेन्ट्री फुडको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ कम्युनिकेबल डिजिज एन्ड माइक्रोबायोलोजी। कम्युनिकेबल डिजिज र माइक्रोबायोलोजीको कुरा गर्दाखेरि
माइक्रोबायोलोजीमा चाहिँ हामीले इन्ट्रोडक्सन अफ माइक्रो अर्गानिजम्स, ब्याक्टेरिया, भाइरस, पारासाइट, फङ्गस, प्रोटोजोआ र हेल्दिमेन्थिक्सहरूको इन्ट्रोडक्सन अर्थात् नर्मल किसिमका क्यारेक्टर्सहरू। त्यस्तै प्रोटिन एनर्जी मालन्युट्रिसन, यो चाहिँ के भन्छ, प्रोटिन एनर्जी मालन्युट्रिसन चाहिँ हामीले यो अलिकति यहाँ मिस्टेक जस्तो मलाई लाग्यो। यो चाहिँ के भन्छ कि त्यो चाइल्ड हेल्थको चाहिँ 4 नम्बरको पोइन्ट यहाँ तल आएको छ। ओके, केही भएन। नेक्स्ट चाहिँ यसमा कम्युनिकेबल डिजिजको कुरा गर्दाखेरि कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजहरूको कजेसहरू पढ्नुपर्ने हुन्छ। जस्तै एमोबाइक ब्यासिलरी डिसेन्ट्री, चिडियासिस, कोलेरा, ग्यास्ट्रोइन्टेराइटिस, ट्युबरकुलोसिस, मलेरिया, लेप्रोसी, पारासाइटिक डिजिजहरूमा पनि त्यस्तै भाइरल डिजिजहरूमा एड्स, चिकन पक्स, मिजल्स, इन्फ्लुन्जा, मम्स हैन, त्यस्तै हाम्रो रेबिज, इन्फेक्टिभ हेपाटाइटिसहरू भयो, एबी, पोलियोमाइलाइटिसहरू रोग भयो, त्यस्तै ट्रेकोमा, भाइरल इन्सेफ्लाइटिस, सार्स, मर्स, डेङ्गु, कोभिड-19 इत्यादि रोगहरूको बारेमा, त्यस्तै पर्ट्युटुस, टिटानस, डिप्थेरिया, हुपिङ कफ, इन्टेरिक फिभर, सेक्सुअली ट्रान्समिटेड डिजिज, यो सबै डिजिजहरूको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अब मेडिसिन र सर्जरी 8 नम्बर टपिकमा रहेको छ मेडिसिन र सर्जरी। यस अन्तर्गत हामीले हिस्ट्री टेकिङ र फिजिकल एक्जामिनेसन्स, त्यस्तै कज एन्ड साइन सिम्पटम, टाइप, प्रिभेन्सन एन्ड ट्रिटमेन्ट्स एन्ड कम्प्लिकेसन्स अफ इन्भेस्टिगेसन अफ डिफ्रेन्ट डिजिजेस लाइक डाइजेस्टिभ सिस्टम रिलेटेड डिजिज, ग्यास्ट्राइटिस, पेप्टिक अल्सर, कोलिसिस्टाइटिस, एपेन्डिसाइटिस, डिसेन्ट्री, ग्यास्ट्रोइन्टेराइटिस र हेपाटाइटिस। त्यस्तै रेस्पिरेटरी सिस्टम डिजिज अन्तर्गत कमन कोल्ड, टन्सिलाइटिस, फेरेन्जाइटिस, राइनाइटिस, साइनोसाइटिस, ब्रोङ्काइटिस, न्युमोथोराक्स। त्यस्तै अर्को छ कार्डियोभास्कुलरसँग सम्बन्धित डिजिजहरूमा हाइपरटेन्सन, कन्जस्टिभ कार्डियक फेलर, र्यामेटिक फिभर, यो चाहिँ कार्डियोभास्कुलरसँग सम्बन्धितमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ जेनिटो युरिनरी सिस्टम अन्तर्गत चाहिँ हामीले नेफ्राइटिस, रेनल कोलिक, युरिनरी ट्र्याक्ट इन्फेक्सन, यो 3वटा डिजिजको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै इन्डोक्राइन सिस्टमसँग रिलेटेड डिजिजमा चाहिँ डायबिटिज मेलाइटस र हाइपोथाइरोडिजम र हाइपरथाइरोडिजमको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै नर्भस सिस्टमसँग सम्बन्धित रोगहरूमा चाहिँ सिभिएस, सेरेब्रो भास्कुलर एक्सिडेन्ट, त्यस्तै कन्भल्सन, मेनिन्जाइटिस, इपिलेप्सी र अनकन्सियसनेसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ स्किन प्रब्लम अन्तर्गत चाहिँ हामीले एस्काबिज, रिङवर्म, इम्पेटिगो, इक्जिमा, एलर्जी, यो चाहिँ रोगहरूको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ बीमा सर्जरी राखिएको छ। सर्जरीमा चाहिँ डेफिनिसन, क्लिनिकल फिचर्स र एप्रोप्रिएट ट्रिटमेन्ट्स अफ सर्टेन डिजिजहरू छ, जस अन्तर्गत चाहिँ बोइल्स, कर्बङ्कल्स, अल्सर, पाइल्स, वुन्ड, बर्न एन्ड स्काल्ड, फ्र्याक्चर, डिस्लोकेसन एन्ड स्प्रेन, हेड एन्ड स्पाइनल कोड इन्जरी, ब्लिडिङ, त्यस्तै फोरिजन बडी इन इयर, आई, नोज, थ्रोट, त्यस्तै छ कन्जक्टिभाइटिस, आइराइटिस, ट्रेकोमा, क्याट्रेक्ट, एस्टाई, ओटाइटिस एक्सटर्ना, त्यस्तै कमन प्रब्लम्स अफ टिथ एन्ड माउथ, एक्युट एब्डोमिनल प्रब्लम जस्तै एपेन्डिसाइटिस, एक्युट कोलिसिस्टाइटिस, इन्टेस्टाइनल अब्स्ट्रक्सन, हाइड्रोसिल, हर्निया एन्ड ट्युमर, यो चाहिँ सर्जरी अन्तर्गतका रोगहरूमा। त्यस्तै फार्माकोलोजी एन्ड फार्मेसी एन्ड फार्माकोलोजी अन्तर्गत चाहिँ फार्मेसीमा चाहिँ हामीले टर्मिनोलोजी युज इन फार्मेसी, इन्भेन्ट्री म्यानेजमेन्ट, डिस्पेन्सिङ, रेसनल युज अफ ड्रग, डोज एन्ड इट क्यालकुलेसन र नार्कोटिक ड्रग म्यानेजमेन्ट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै फार्माकोलोजी अन्तर्गत चाहिँ टर्म युज इन फार्माकोलोजी, फार्माकोलोजीमा प्रयोग हुने टर्म्सहरूको बारेमा, त्यस्तै मिनिङ र टाइप्स अफ एन्टिबायोटिक्स, त्यस्तै मोड अफ एक्सन, रेसनल युज, डोज, जेनरल साइड इफेक्ट एन्ड कन्ट्राइन्डिकेसन अफ द ड्रग युज इन डिफ्रेन्ट सिस्टम, डिफ्रेन्ट सिस्टमहरूमा युज हुने ड्रगहरूको मोड अफ एक्सन, रेसनल युज, डोज र जेनरल साइड इफेक्टको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को टपिक रहेको छ हेल्थ कल्चर्स एन्ड कम्युनिकेसन एन्ड काउन्सेलिङ। यस अन्तर्गत चाहिँ हामीले चेन्ज प्रोसेस एन्ड ब्यारियर अफ चेन्ज इन कम्युनिटी, त्यस्तै काउन्सेलिङ, मास ग्रुप र इन्टरपर्सनल, त्यस्तै ट्रेडिसनल बिलिफ एन्ड ट्रेडिसनल हेल्थ रिलेटेड ट्याबुज, त्यस्तै हेल्थ एन्ड डिजिज स्पेक्ट्रमको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै हेल्थ म्यानेजमेन्ट अन्तर्गत चाहिँ हामीले हेल्थ केयर सिस्टम इन नेपाल, जब डिस्क्रिप्सन्स अफ एक्जुलरी हेल्थ वर्कर अहेव एचडब्ल्यू, मलेरिया इन्सपेक्टर, भेक्टर कन्ट्रोल असिस्टेन्ट, मलेरिया एसिस्टेन्ट, कोल्ड चेन एसिस्टेन्ट, यो सबैको जब डिस्क्रिप्सन, त्यस्तै प्राइमरी हेल्थ केयर डिफिनिसन एन्ड इट्स कम्पोनेन्ट्स प्रिन्सिपलको बारेमा, पिएचसीको बारेमा डिफिनिसन, कम्पोनेन्ट्स र प्रिन्सिपल, त्यस्तै अर्गेनोग्राम अफ एमओएचपी, गण्डकी प्रोभिन्सको अर्गेनोग्राम र एमओएचपीको अर्गेनोग्राम, त्यस्तै रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ फेडरल, प्रोभिन्सियल एन्ड लोकल लेभल गभर्मेन्ट,
के रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ फेडरल गभर्मेन्टको र प्रोभिन्सियल र लोकल गभर्मेन्टको, र त्यस्तै म्यानेजमेन्ट्स अफ हेल्थ पोस्ट, क्लिनिक, हेल्थ क्याम्प एन्ड इन्भेन्ट्री, यसको बारेमा चाहिँ त्यस्तै। अर्को मिटिङ, लिभ, रेकर्डिङ एन्ड रिपोर्टिङ, HMIS, DHS2, ELMIS र मोनिटरिङ एन्ड सुपरभिजन अफ हेल्थ डेलिभरी सिस्टम। यति कुराहरूको बारेमा चाहिँ के गर्नुपर्ने हो त हामीले पढ्नुपर्ने छ यसमा है। अहिलेको सिलेबसको बारेमा तपाईहरुलाई मैले जानकारी गराए भिडियोको मार्फतले। आशा छ तपाईहरुले यो भिडियो मन पर्छ होला र आज यो भिडियो मन परेको छ भने तपाईहरुले साथीहरुमा शेयर गरिदिनुस् र अर्को मैले कुन यस्ता सम्बन्धित भिडियोहरु बनाइदेऊ भन्ने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। र यति भन्दै म अहिलेको आजलाई भिडियो चाहिँ इन गर्छु। हस्त, धन्यवाद।